तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी HTML, CSS र JavaScript युज गरेर एउटा हामी सिम्पल क्याल्कुलेटर बनाउने काम गर्छौं। जस्तै एक्जाम्पलको लागि म तपाईहरुलाई देखाउँछु। जस्तै मैले 25 प्लस 80 गरे र इक्वलमा थिच्नेबित्तिकै यसको जति हामीलाई रिजल्ट आउनुपर्ने हो त्यो हामीलाई देखाइन्छ। र हामीले एसीमा क्लिक गर्नेबित्तिकै हाम्रो सबै डेटाहरु क्लियर पनि हुन्छ। र यो क्याल्कुलेटर चाहिँ एकदम इजी हुन्छ र म यो ग्यारेन्टी नै दिएर भन्छु। यो तपाईहरुले युट्युबमा यति इजी भिडियो चाहिँ अन्त कहीँ पनि पाउनुहुन्न यो बनाउनको लागि। अब हामी ढिला नगरिकन हाम्रो प्रोजेक्टतिर जान्छौँ। मैले एउटा डिभ भनेर लिएँ। यो चाहिँ हाम्रो एउटा क्याल्कुलेटरको हामी यसमा एउटा बडी डिजाइन गर्छौँ। यसको लागि मैले एउटा क्लास दिएँ डिभ बडी भनेर दिएँ। यसमा म केही स्टाइलहरु हाल्ने काम गर्छु। क्याल्कुलेटरको एउटा के गर्छु भने हामी डिस्प्ले डिजाइन गर्छौँ। डिस्प्लेको लागि मैले एउटा टेक्स्ट एरिया भनेर आउँछ। मैले टेक्स्ट एरिया लिएँ। यो आइडी राख्दिएँ अहिले डिस्प्ले भनेर। रो चाहिँ 2 मात्र राख्दिएँ। अब तपाईहरुले देख्न सक्नुहुन्छ मेरो एउटा क्याल्कुलेटरको एउटा डिस्प्ले चाहिँ रेडी भइसक्यो। यसमा हामी अब केही कुराहरु देख्न सक्छौँ। र यसमा सानो समस्या के छ भने यसमा हामीले केही कुराहरु लेख्न पनि मिलिरहेछ हैन। यसलाई हामी यसमा चाहिँ केही पनि हामीले चाहिँ लेख्न नमिल्ने त्यो हामी बनाउँछौँ। त्यसको लागि हामीले के गर्नुपर्यो एउटा रिड ओन्ली भनेर आउँछ। मैले रिड ओन्ली भन्ने एउटा प्रोपर्टिज राख्दिएँ यो टेक्स्ट एरियामा। अब यसमा भएको डेटाहरु हामी सिर्फ पढ्न मात्र सक्छौँ। यसमा हामी केही पनि अब लेख्नलाई सक्दैनौँ। अब हामी यसमा केही बटमहरु डिजाइन गर्छौँ। मैले एउटा छुट्टै डिभ बनाएर त्यो डिभ भित्र राख्दिएँ। अब यो डिभ भित्र म केही बटमहरु राखिदिन्छु। एउटा मैले बटम भनेर लिएँ। बिटिएन क्याल्सी भनेर राखेँ। यसको टेक्स्ट चाहिँ 1 भनेर राख्दिएँ। यो बटमलाई म कपी गर्छु। यसरी मैले यसलाई 2 3 गरेर सिरियली राख्दिएँ। मैले यहाँनिर हेर्न सक्नुहुन्छ केही बटमहरु राख्दिएँ। अब यो बटमहरुलाई म डिजाइन गर्ने काम गर्छु। यसको लागि हामी CSS युज गर्छौँ। हेर्न सक्नुहुन्छ एउटा मैले सिम्पल क्याल्कुलेटरको मैले एउटा डिजाइन बनाएँ। जसमा चाहिँ मैले होभर इफेक्टहरु पनि राखेको छु। अब यसमा हामी के गर्छौँ भने मेन जाभास्क्रिप्टको कोडहरु हामी लेख्ने काम गर्छौँ। जब यसमा हामी क्लिक गर्छौँ तब यसमा भएको जुन डेटाहरु हुन्छ हामी यहाँनिर यो डिस्प्लेमा हाम्रो आउने सिस्टम बनाउँछौँ। र त्यसको लागि चाहिँ हामीले एउटा जाभास्क्रिप्टको यहाँ कोड लेख्नुपर्ने हुन्छ। एउटा मैले स्क्रिप्ट ट्याग लिएँ र त्यो भित्र मैले एउटा फंक्सन भनेर बनाइदिएँ जाभास्क्रिप्टको फंक्सन। क्याल्कुलेट भन्ने एउटा मैले फंक्सन बनाइदिएँ। र फंक्सनको लागि म एउटा कुनै भेरिएबल माग्छु। जस्तै मैले एउटा a भनेर भेरिएबल मागेँ। र यहाँनिर मैले अलर्ट गरेँ यो मैले बनाएको फंक्सनले चाहिँ काम गरिरहेको छैन। पहिले म यसलाई चेक गर्छु a भन्ने डेटा चाहिँ यहाँ पास भएको छ कि छैन। यसलाई म चेक गर्ने काम गर्छु। र यो फंक्सनलाई चाहिँ म के गर्छु भने यहाँनिर जब म यो बटमहरुमा क्लिक गर्छु तब यो फंक्सन मेरो कल हुनु पर्यो। त्यसको लागि मैले यहाँनिर देखि अन क्लिक भनेर यो चाहिँ हाम्रो जाभास्क्रिप्टको फंक्सन हो। क्याल्कुलेट भन्ने एउटा मैले फंक्सन बनाएको छु। यो भित्रमा म केही डेटाहरु पास गरिदिन्छु। यसको लागि 1 2 3 यसरी मैले सिरियली डेटाहरु पास गर्दै गएँ। ल मैले यहाँबाट डेटाहरु पास त गरेँ र त्यो डेटाहरु मलाई मेसेजमा सो भइसक्यो एउटा अलर्ट बक्समा। भनेपछि यहाँसम्म हाम्रो सिस्टमले काम गरिरहेछ। अब हाम्रो डेटा यहाँसम्म आइसक्यो। अब हामी के गर्छौँ यहाँनिर केही क्याल्कुलेसन गर्ने काम गर्छौँ। सुरुवात मैले एउटा रिजल्ट भनेर एउटा भेरिएबल बनाएँ। अब यसमा हामी के गर्छौँ नि जुन यो डिस्प्ले भनेर हामीले जुन टेक्स्ट एरिया लिएको छौँ यसको यहाँनिर म जाभास्क्रिप्ट युज गरेर यसमा भएको डेटाहरुलाई म गेट गर्ने काम गर्छु। त्यसैलाई मैले लेखेँ डकुमेन्ट डट गेट एलिमेन्ट बाइ आइडी भनेर लेखेँ। र हाम्रो आइडी छ डिस्प्ले भनेर यो टेक्स्ट बक्सको जुन हामीले आइडी युज गरेको छौँ त्यसलाई डिस्प्ले भनेर युज गरेको छौँ। र मैले के गरेँ नि रिजल्ट इक्वल टु रिजल्ट प्लस मैले a भनेर गर्दिएँ। यहाँनिर हामीले डट भ्यालु छोड्यौँ एउटा। ल अब हामीले यहाँनिर जुन कुराहरु लेखेको हुन्छ त्यो कुराहरु चाहिँ हाम्रो यहाँनिर डिस्प्ले भइसक्यो। अब यसमा हाम्रो सानो समस्या के भने हामीले जब इक्वलमा प्रेस गर्छौँ यहाँ त्यो पनि डिस्प्ले भइरहेछ।
र हामीले एसीमा थिच्यौँ भने पनि त्यो पनि यहाँनिर डिस्प्ले भइरहेछ। अब यसको लागि अब हामी के गर्छौँ भने एउटा यहाँनिर लोजिक लेख्छौँ। मैले यहाँनिर लेखेँ इफ ए इक्वल टु यदि हाम्रो एसी छ भने हामीलाई के गर्नु छ, क्लियर गर्नु छ रिजल्ट भन्ने जुन हामीले भेरिएबल बनाएको छ त्यसलाई के गर्नु छ, हामीले क्लियर गर्नु छ। रिजल्ट डट भ्यालु इक्वल टु मैले एमपिटी भनेर हालेँ र एउटा मैले यहाँनिर बार भनेर हालेँ ताकि हामीलाई समस्या नहोस्। र त्यस्तै अर्को हाम्रो कन्डिसन आउन सक्छ, इल्स इफ यदि ए इक्वल टु यदि हाम्रो इक्वल भन्ने जुन टेक्स्ट छ योसँग यदि इक्वल भने हामी के गर्छौँ, यहाँनिर हाम्रो डेटाहरू क्यालकुलेट गर्नु छ। यसको लागि मैले यसलाई अलिकति डिलिट गरिदिएँ र हामीले इभ्याल भनेर लेख्नुपर्ने हुन्छ। र इभ्यालको मतलब के हुन्छ भने तपाईँले यहाँ जति पनि टाइप गर्नुभएको हुन्छ यो टेक्स्ट बक्समा जति पनि डेटाहरू हुन्छ त्यो सबैलाई क्यालकुलेट गरेर देखाउने काम गर्छ यो फङ्सनले। र यसको लागि हामीले के डेटाहरू पास गर्नुपर्ने हुन्छ, मैले रिजल्ट डट हाम्रो रिजल्ट भन्ने भेरिएबलमा जुन डेटाहरू भ्यालुहरू स्टोर भएको छ मैले त्यो भ्यालुहरू पास गरिदिएँ। र मैले इल्समा चाहिँ यो हाम्रो कन्डिसनलाई राखिदिएँ 45 प्लस 9 गरेँ भने अब मैले इक्वल बटन थिच्ने बित्तिकै 54 भनेर आयो। यहाँसम्म हाम्रो सिस्टमले काम गरिरहेछ। आजको लागि यति नै। तपाईँले यति ज्यादासम्म भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो भिडियोको सोर्स कोड चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु, त्यहाँबाट तपाईँले यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। र यस्तै भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नु।